सबैजनालाई वेलकम, थ्याङ्क यू टाइम निकालेर आइदिनु भएकोमा. अनि यो प्रोजेक्ट पनि मेरो लागि एकदमै मनको एकदमै क्लोजमा छ, किनकि अघि मामाले राजा मामाले भन्नुभएको जस्तै फर्स्ट अफ अल त हामी यस्तो राम्रो ठाउँमा थियौँ त्रिवेणीमा, रिलिजियसली पनि एकदमै एउटा सिग्निफिकेन्ट ठाउँ, बट एट द सेम टाइम त्यो ठाउँमा यति यस्तो आनन्द थियो कि हामी जहाँ सुट गर्दा जस्तो ठाउँमा हुँदा पनि जे सबैजना एकदमै पिस एन्ड एकदम काम एकदम आनन्दले सबैले काम गरे जस्तो लाग्यो. एकदमै टाइममै पनि सक्यो, अलिकति रिसुटहरू भयो, बट ओभरअल एकदमै स्मुथली गयो यो सुट. अनि एकदमै राम्रो टिम पाएँ अगेन काम गर्नको लागि. सबैदाई अघि मामाले भन्नुभएको जस्तै अगेन सेम थिङ, यु आर रियली रियली अमेजिङ डिरेक्टर, कि लाइक उहाँको भिजन एकदमै क्लियर छ अनि आर्टिस्टहरूलाई एकदमै सजिलो हुँदो रहेछ यसरी काम गर्दाखेरि. एउटा नयाँ किसिमको वेमा मैले काम गर्ने मौका पाएँ अनि सो थ्याङ्क यू दाई. अनि एक्चुअली आर्यन एभ्रिबडी हाम्रो टिमको सबैजनाले चाहिँ यो मेरो यो एक्सपिरियन्स एकदमै ब्युटिफुल बनाइदिएकोमा थ्याङ्क यू. त्यति मात्र. थ्याङ्क यू दाजु, धेरै धेरै धन्यवाद सबैजना आइदिनु भएकोमा. धेरै वर्ष अगाडि कुरा हो, एसएलसी पनि दिएको थिएन, काठमाडौँ आएको थिएँ म पहिलोपटक. सो आउँदाखेरि एकजना मान्छे भेटेँ, असिस्टेन्ट डाइरेक्टर, अनि पहिलोपटक भेट्दा दाई नमस्कार भनेर भने, अनि बिस्तारी हामी साथी भइयो, साथी हुँदा हुँदा बेस्ट फ्रेन्ड भइयो. अनि त्यतिखेर मलाई उहाँ चाहिँ सबै श्रेष्ठ हुनुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ हामीले एउटा मतलब मैले आफैले भनेको सबै यार पछि तिमी डाइरेक्टर भएपछि अनि तिमी रो डाइरेक्सनमा म एउटा फिल्म खेल्छु है भनेर भनेको थिएँ लङ टाइम अगो. र फाइनल्ली मेरो पाँचौँ सिनेमामा चाहिँ मैले समीरसँग काम गर्ने मौका पाएँ. इज माई बेस्ट फ्रेन्ड, र बेस्ट फ्रेन्ड मात्रै होइन कि इज अ रियली गुड डाइरेक्टर, जसरी सृष्टि अनि राजराम दाईले भर्खरै भन्नुभयो. सर एकदमै काम गर्न मजा आउने र काम हि नोज वाट यु वान्ट्स भनेर होइन, सो काम गर्दाखेरि एकदमै एकदमै मजा आयो, रमाइलो लाग्यो काम गर्दाखेरि. एन्ड सृष्टि सिरियसली रियली फन वर्क विथ यु, एकदमै रमाइलो लाग्यो काम गर्दाखेरि. एन्ड लाइक मलाई सायद यो पहिलो सिनेमा होला जुन सिनेमा काम गर्दाखेरि मलाई फिल्मको सुटिङ जस्तो लागेन, पिकनिक जस्तो लागेको थियो है. राजाराम दाई यु आर अवसम अवसम, एन्ड किशोर अफकोर्स होइन, हामी सुटिङ एक दिन ब्रेक भएको थियो समथिङ इलेक्सन परेर, अनि हामी त्रिवेणीमा बोटमा बोटिङ गर्न गएको थियौँ. सो यसो एकदमै राम्रो इन्भाइरोमेन्टमा हामीले फिल्मको फिल्म कम्प्लिट गरियो, र भर्खर तपाईँले हेर्नुभएको गाना पनि हामीले अलिकति एक्चुअली पानी परिरहेको थियो, पानी पर्दा पर्दै पनि एभ्री डे त्यही सिचुएसनमा पानी एकछिन ब्रेक हुन्छ, त्यसपछि फेरि सुट गरेँ, फेरि पानी पर्छ, भिजेर बस्यो, त्यसरी हामीले काम सक्यौँ. अलिकति गाह्रो पनि भएको थियो तर अहिले हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ. एन्ड स्पेसली अनि त्यस पछाडि हाम्रो केदारजी हुनुहुन्छ यहाँ, एन्ड बिभिषिका, थ्याङ्क यू भेरी मच फर युर एफर्ट होइन. एन्ड फाइनल्ली अर्जुनजी, थ्याङ्क यू सो मच. तपाईँको सायद मेरो दोस्रो गीत होला यो होइन, पहिलो गीत बटरफ्लाईमा थियो अनि त्यो पनि सबैले मन पराइदिनु भएको थियो, र यो अहिले सेकेन्ड सङ. यसको मलाई लिरिक्स मैले उहाँलाई बार बार भन्ने गर्छु, यो लिरिक्स जुन बनाउनु भएको छ तपाईँले एकदमै हार्ड टच गर्छ. थ्याङ्क यू सो मच फर दिस, एन्ड थ्याङ्क यू सो मच समीर श्रेष्ठ मेरो दोस्त साथी फर दिस मुभी, यो सिनेमाको लागि चाहिँ धेरै धेरै धन्यवाद मलाई ट्रस्ट गरेकोमा. थ्याङ्क यू. यहाँ उपस्थित हुनुभएका कलाकार पत्रकार साथीहरू अनि हाम्रो फिल्मी युनिटका साथीहरू सबैलाई नमस्कार. धेरै फिल्म खेलेँ मैले, धेरै फिल्म खेलेका मध्ये पनि यो फिल्ममा खेल्दाको मजा बेग्लै थियो. यसको लोकेसन थियो नवलपरासीमा, मेरो सम्पूर्ण सुटिङ लोकेसन सबै नवलपरासीमै भयो, केही सिन मात्रै काठमाडौँमा, त्यो पनि अलिकति रिसुट गर्नुपर्ने भए भएर त्यहाँ काठमाडौँमा गरियो. हुन त मेरो समीरजीसँग, प्रकाशजीसँग, आर्यनजीसँग सृष्टिजी सबैसँग मेरो पहिलो काम हो. अब अर्जुनजीको सङ्गीतमा त मैले आफैले नगाए पनि ननाचे पनि उहाँको सङ्गीतमा मैले फिल्महरू गरि नै रहेछु,
र यो गीतमा पनि अर्को एउटा गीत छ फेरि अर्जुनजीको, यति मिठो छ त्यो गीत। अब त्यो सबै फिल्मिङ गीत आज देखाउन मिलेन होला, अस्ति मात्रै नै हामीले अलिकति रिसुट गरेका थियौँ, अलिकति भन्ने के भन्थ्यो, एक रातभरि गरेका थियौँ हामीले त्यो अलिकति रिसुट गरेका थियौँ। असाध्यै रमाइलो गीत छ, राम्रो गीत छ, त्यसमा चाहिँ मैले पनि अभिनय गरेको छु। जहाँसम्म लाग्छ मलाई सबिरजीसँग काम गर्दाखेरिको मलाई एउटा अनुभव, मैले धेरैजनालाई भनेको छु, तपाईँलाई मात्र भने होइन मैले धेरै ठाउँमा भनेको छु, उहाँसँग काम गर्दाखेरि आर्टिस्टलाई चाहिँ बडा सजिलो हुँदो रहेछ। उहाँले पहिले नै एउटा कन्सेप्ट बनाइसक्नु हुँदो रहेछ, मलाई यो सिन यो स्टाइलले बोल्ने यो एक्सन चाहियो, उहाँले कम्पोज गरिसक्नुहुन्छ। त्यो चिज आर्टिस्टले दिएपछि म्याक्सिमम् दुई टेक, एक दुई नभए प्रायः धेरै सिन वान टेक ओके भएको छ। नत्र कतिपय कलाकार निर्देशकमा काम गर्दाखेरि एउटै सटलाई अगाडि पछाडि प्रोफाइल फ्रन्टल क्लोज मिड लङ एउटै सटलाई, त्यो उहाँबाट भएन। असाध्यै आनन्द हल्कासँग काम गरेँ मैले, यो चिज मैले धेरैलाई भनेको छु सबिरजी, तपाईँसँग काम गर्दा साह्रै मजा आयो। अब एउटा अलिकति मनमा लागेको कुरो पनि भन्छु है, जस्तो मैले यो मैले कसैको रिस गरे होइन, डाहा गरे होइन, केही होइन, मलाई त्यो चाहिँदा पनि चाहिँदैन। जस्तो यो पोस्टरहरूमा हिँड्नेमा देखेँ मैले, सृष्टि र आरएनजीको मात्रै फोटो छ, केही छैन, त्यसले हाम्रो हामीहरूको फोटो राख्नै पर्छ भने होइन फेरि है, किन हाम्रो त्यो अनुहार देखाइरहनु जरुरी पनि छैन वास्तवमा, तर देखाउँदाखेरि कलाकारलाई भन्दा पनि निर्मातालाई अझ राम्रो हुन्छ कि, किनभने हाम्रो पनि फ्यान छन्। ए यो पनि रहेछ है, यसको त हेर्न जानुपर्छ भनेर दर्शक बढ्छन् कि, खालि प्रड्युसर बाँचोस् उसले अर्को फिल्म बनाओस् त्यतिको लागि मैले यो मेरो फोटो राख्नै पर्छ, नराखेँ किन, अब झगडा गरे नि होइन, मैले आरएनजीको रिस गरे नि होइन, सृष्टिजीको रिस गरे नि होइन, प्रड्युसरलाई एउटा के भने ए हाम्रो पनि फ्यान छ, यो पनि रहेछ हेर्न आओस् भन्ने त्यति अनुरोध हो। तपाईँले भविष्यमा फेरि अर्को फिल्म बनाउनुहोस् चलोस्, र पत्रकार साथीहरूले यो फिल्मको बारेमा राम्रो कमेन्ट गरिदिनु होला, फिल्म राम्रो बनेको छ। यति भन्दै बिदा हुन्छु, धन्यवाद, नमस्कार, थ्याङ्क यू धन्यवाद है। स्पेसल्ली यहाँ जति पनि आउनुभएको पत्रकार मित्रहरूलाई सबलाई मेरो नमस्ते। सर्वप्रथम त म एकदमै खुसी छु किनकि यो मेरो फर्स्ट डेब्यू मुभी हो होइन, जुन एक्सपिरियन्स मैले यो मुभीबाट लिएको छु मैले एकदमै नयाँ अनुभव गरेको छु। आई वान्ट टु गिभ थ्याङ्क्स टु हाम्रो सबै श्रेष्ठ सरलाई, किनभने उहाँले मलाई बिलिभ गर्नुभयो, उहाँले मलाई ट्रस्ट गर्नुभयो, एन्ड सो द्याट उहाँले मलाई यो ठाउँमा उभ्याउनु भयो, त्यसको लागि म एकदमै थ्याङ्कफुल छु सरसँग, होइन एकदमै नर्भसनेस पनि भइरहेको छु म अहिले फाइनल्ली। सो मैले यो कामबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु, मैले मेरो तर्फबाट बेस्ट दिने कोसिस गरेको छु, आगामी दिनमा पनि म बेस्ट दिने काम गर्छु। र जुन हाम्रो सिनियर आर्टिस्टहरू हुन्छ सृष्टि एन्ड आर्यन सरहरूसँग मैले काम गर्दाखेरि मेरो एउटा रमाइलो खालको एउटा फ्यामिली रिलेसन पनि भएको छ, उहाँहरूसँग मैले काम गर्दाखेरि धेरै कुरा सिक्ने मौका पनि पाएको छु। आमा अब सायद मैले बोल्ने शब्द केही पनि छैन होला, अर्जुन सरले बोलिसक्नुभयो सबै, होइन एकदम कर्णप्रिय गीत लागेको छ। उहाँले मलाई फर्स्ट कम्पोज सुनाउनु चाहेँ, मैले अर्जुन सर यो एकदम ल ठिक छ यो गीत ओके डन जाउँ कम एरेन्जमा जाउँ भनेर गएको हो। त्यो अनुसार हामीले यो गीत छायाङ्कनको लागि अलिकति समय कुर्यौँ पनि पानीको कारणले मौसमको कारणले गर्दाखेरि, र आज जुन रिजल्ट मैले हेरेँ देखिरहेको छु तपाईँहरूले पनि हेरिसक्नुभयो त्यो पनि राम्रै भएको छ जस्तो मलाई लाग्छ। होइन एउटा निर्देशकको हिसाबले मैले चलचित्रको बारेमा पनि अलिकति बोल्छु। चलचित्र बाँदा मायाले, टाइटलै बाँदा मायाले छ, पक्कै पनि एकदम यो विशुद्ध यो प्रेम कथामा आधारित चलचित्र हो। यसमा त्यत्रो भयङ्कर ठुलो सपना, भयङ्कर ठुलो लोकेसन, भयङ्कर ठुलो केही छैन, एउटा साधारण मान्छे साधारण मनहरूको प्रेम कथा हो यो, होइन प्रेममा मतलब सबै प्रेमहरू व्यक्त गर्नुपर्छ, मतलब प्रेममा पर्ने मान्छेहरूले आई लभ यु नै भन्नुपर्छ, अगाडिको मान्छेलाई भन्नु पर्दैन भन्ने कुरा चाहिँ यो चलचित्रमा दर्शाउनु खोजेको छु। अहिले चलचित्रको अन्तिम चरणमा छ, हिजो भर्खर मैले मिक्सिङ सकेँ चलचित्र हेर्दाखेरि, म आफू चाहिँ पर्सनल्ली म आफू चाहिँ सन्तुष्ट छु। असोज 5 गते चलचित्र प्रदर्शनमा आउँदैछ, अस्ट्रेलियामा शनिबार र आइतबार सो हुँदैछ, यहाँहरूले पनि चलचित्रलाई मन पराउनुहुन्छ होला भन्ने मलाई मैले विश्वास राखेको छु।
र यहाँहरूको भूमिका जसरी नेपाली चलचित्रप्रति जसरी मेरो चलचित्रप्रति पहिलाको जुन प्रकारको सहयोग साथ पाएको थिएँ यो चलचित्रमा पनि त्यही साथ पाउँछु त्यही सहयोग पाउँछु र पछि पछि पनि त्यही साथ सहयोग रहिरहन्छ भन्ने मैले विश्वास राखेको छु। यहाँहरू आइदिनु भयो यहाँहरूको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।